साथीले पोस्ट गरेका हरेक स्ट्याटसमा लाइक गर्ने बानी छ भने आजै सुधार्नु होला, किनकि साइबर अपराधको दायरामा रहेका स्ट्याटसलाई लाइक मात्रै गर्दा तपाईँलाई हत्कडी लाग्न सक्छ। लाइक मात्रै नभई अपरिचितले पठाएका फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा चाहिँ ठूलो अपराधको भागीदार बन्नुहोला। संगठित अपराधमा संलग्नले पठाएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा वा तपाईँले त्यस्ता व्यक्तिलाई साथी मात्रै बनाउँदा कानूनी नजरमा दोषी ठहर हुने साइबर कानून रहेकाले सावधान रहन प्रहरीले सचेत गराएको छ। फेसबुकमा तपाईँले कुनै चिजलाई लाइक गरिदिनु भयो भने त्यो चिज यदि अपराध हो भने लाइक गर्दा पनि तपाईँ कानुनी कारवाहीको भागीदार हुनुपर्छ। लाइक गरेमा मात्र कतिपय अवस्थामा फ्रेन्ड रिक्वेस्ट आउँछ नि, नचिनेको मान्छेलाई फ्रेन्ड रिक्वेस्ट मान्नुहुन्न, त्यो फ्रेन्ड रिक्वेस्ट ग्रुप गरिदिनुहुन्छ, त्यो फ्रेन्ड कहाँ त्यो फ्रेन्डभित्रको पनि त्यो ग्रुपमध्येको कोही साथीहरू कुनैमा आबद्ध रहेछ भने भोलि इन्भेस्टिगेसन गर्दा गर्दै जाँदा जाँदा त तपाईँ कहाँ नै आइपुग्न सक्छ। यदि तपाईँले चिनेको मान्छेको गर्नुभएको छ भने तपाईँ कन्फिडेन्स साथ भोलि केही पऱ्यो भने पनि गएर भन्न सक्नुहुन्छ नि त। त्यहाँ फ्रेन्ड रिक्वेस्ट पनि मान तपाईँले लाइक गर्दा एक्सेप्ट गर्दा नचिनेको मान्छेको गर्नुहुन्न। प्रविधिको प्रयोग मार्फत गम्भीर प्रकृतिका अपराध बढेसँगै अनुसन्धानलाई प्रमाण र परिणाममुखी बनाउन प्रहरी प्रधान कार्यालयले डिजिटल ल्याब प्रयोगमा ल्याएको छ। यसले कम्प्युटर, मोबाइल अनि नेटवर्क मार्फत अपराधजन्य गतिविधि गर्नेलाई चिन्न सहज बनाएको छ। सामाजिक सञ्जाल मार्फत हुने अपराधजन्य घटनाको उजुरी बढेपछि प्रहरीले 2066बाटै साइबर क्राइम सम्बन्धी घटनाको अनुसन्धान थाले पनि परीक्षण किट र ल्याब भने थिएन। प्रमाणित सफ्टवेयरको अपराधमा संकलन हुने प्रमाणको आधिकारिकताको अभावमा अभियुक्तले सजायबाट उन्मुक्ति पाउने सम्भावना उस्तै थियो। अपराध अनुसन्धान विभागको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 30 हाराहारीमा प्रहरीमा साइबर अपराध सम्बन्धी उजुरी आउने गरेका छन्। 2070-71मा 39 र 2071-72मा 35 यस्ता उजुरी परेका थिए। प्रहरीमा पर्ने यस्ता उजुरी मध्ये अधिकांश सामाजिक सञ्जालसँग सम्बन्धित हुने गरेको छ। ल्याब स्थापनासँगै प्रविधिजन्य सामग्री, पेनड्राइभ, मोबाइल, कम्प्युटरको तथ्याङ्क, सामाजिक सञ्जाल, इमेल र कम्प्युटर प्रयोगकर्ताको पहिचान र त्यसको प्रयोग गरी भएको अपराधिक गतिविधिको फेरिस्त संकलन सहज बनेको प्रहरी अधिकारी बताउँछन्। जानकार अधिकारीका अनुसार मोबाइल फोरेन्सिक सफ्टवेयर प्रयोगबाट अनुसन्धानको दायरामा तानिएको मोबाइल मार्फत भएका गतिविधि, तथ्याङ्क र प्रमाण संकलन गर्न सकिनेछ। यो ल्याबले चाहिँ यो मोबाइल कहीँ भेटियो, त्यसपछि आएर पेनड्राइभ कहीँ भेटियो, घटनास्थलमा अपराधीले छोडेर गएको अवस्थामा भेटियो भने चाहिँ यो भित्रको सबै कन्टेन्टहरू पासवर्डले लक गराएर रहेछ भने पनि हामीले पासवर्डलाई डिफ्युज गरिदिएर यो भित्र भएका सबै कन्टेन्टहरू हामी निकाल्न सक्छौँ। त्यस्तै यो भित्र भएका सबै डाटाहरू पनि निकाल्छौँ। इभन यो यसमा मेटिएका कुराहरू, उसले डिलिट गरेका केही कुराहरू, धेरै कुराहरू पनि हामीले निकाल्न सक्छौँ। र त्यस्तै अब डेस्कटपभित्र पासवर्डले लक भएको छ तर खुलिया छैन भने यसलाई पासवर्ड पनि हामीले इन्क्रिप्टेड गरेर यसको भित्र भएका सबै कुराहरू हामी निकाल्न सक्छौँ। यो डिजिटल फोरेन्सिक ल्याबको काम चाहिँ डिजिटलसँग रिलेटेड सबै कुराहरू हामी गर्छौँ। अब प्रहरी डन्ठे रहेन। हरेक जसो अपराधमा प्रविधिको प्रयोग हुन थालेपछि आफूलाई रूपान्तरण गर्दै प्रहरीले अनुसन्धानमा प्रविधि र दक्ष जनशक्तिको प्रयोगमा जोड दिन थालेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट विकास थपलिया, काठमाडौँ।